ए सुन त अब म रिपोर्ट हान्न छोड्दिनु पर्यो म गेडीहरु विरोध गर्नलाई रिपोर्ट गर्न नि नपाउने रे म यसले हेर यो प्लेयर हेर के स्क्रिन भरि हेर न यो सब चोर र चिटर हो त यो दुई कति देख्यो त स्क्रिन भरि अझै अझै तल छ तल कति सबको साथ केटी छ सबलाई रिपोर्ट हान त सबलाई रिपोर्ट हान त ए यार राम्रो प्लेयर भन्छ महाकडस केटाहरू हेर यी तिमीहरूलाई महाकडस अहिले बिहान भएको देखाइदिउँला लिस्ट देखाइदिउँला कि लिस्ट देखाइदिउँला पछाडि के कहाँबाट आउँछ नि गेडेहरू महाकडस हेर अचम्म लाग्छ यार कुल भन्न खोजिरह महाकडसहरू टिकाराम मुसाल डट स्टार पिक्सल डट टियो धन्यवाद लगाए सबैले लाइक प्लस हेर न है सुन सक्यो बिहानको लिस्ट हेर्छ बिहानको लिस्टमा कडक ए सुन त अब म रिपोर्ट हान्न छोडिदिनु पर्यो म गेडीहरू विरोध गर्नलाई रिपोर्ट गर्न नि नपाउने रे म यसलाई कस्तो चोरहरू हुने रिपोर्ट गर्न पर्छ के अब लेजिट छ भने ब्यान हुँदैन त्यही त ब्यान हुँदैन नि म एकछिन बाहिर र जो अनि अघिको केटाहरू थियो नि दुई चारजना होइन रिपोर्ट हाने भन्छ नि होइन हो त्यस्तो चोरहरूले हो कि महाकडस अनि ह्याकरहरू ह्याकर स्ट्रिमरहरूलाई सपोर्ट गर्ने अगाडि बढाउने कि खेल भने लिजिट हुनु पऱ्यो चिटरहरूलाई त सपोर्ट गर्ने चान्सै हुन्न नि रिपोर्ट त हान्नु पऱ्यो नि महाकडस लिजिट रहेछ भने ब्यान हुन्न भयो तर सस्पिसियस लाग्यो भने त हान्ने हो नि ब्यान अधिकारको कुरो महाकडस होइन रिपोर्ट हाने भने महाकडस अन्त किन रिपोर्ट हाने महाकडस रे रिपोर्ट हानेछ ल यत्तिकै के ल रिपोर्ट हानेको मात्र यस्तै हो यस्तै यस्तैले गर्दा हो कि महाकडस चिटरहरू बढ्ने कि हौसला भएर महाकडस एक्सपोज भएर पनि किन चलिराख्छन् मान्छेहरू भन्दा त अनि देखेन मान्छेहरू चार पाँच सर्ट स्क्याम स्क्याम गरेर एक्सपोज भएर पनि अझै के राखन् त प्रेरणाको सोर्सहरू यता छ बुझ्यो नि अरूलाई नराम्रो भन्न खोज्छ अरूलाई नराम्रो भन्ने त हो माकडस जसलाई नराम्रो त्यसलाई नराम्रो त भन्ने हो त अनि माकडस राम्रोलाई राम्रो भनिन्छ हो कि नै बुझ्यो नि रिपोर्ट त हान्ने भयो कहाँ छोड्छ गाडीहरूले गर्दा किन टिकिरहेको छ किन टिकिराख्छन् महाकडस यत्रो लङ टर्मसँग होइन पाँच छ लट ह्याक गरेर मा बिहान खाएर एक्सपोज भइसक्दा पनि किन टिक्छन् भन्दाखेरि ह्याक गरेर चिट गरेर चिट गरेर खेलेपछि राम्रो खेल्ने यत्तिकै पनि भइहाल्यो पन्ध्र बिस किलो हान्यो खतरा खेल्ने जस्तो भयो होइन केटा हेर तिमीहरूलाई हेर अरे बिहानवाला यो नयाँ बिहानवाला भयो होइन हजुर हेर मेलमा के हेर यो प्लेयर हेर के यहाँ स्क्रिनभरि हेर न यो सब चोरहरू चिटरहरू त यो दुई कति देख्यो त स्क्रिनभरि अझै अझै तल छ तल कति छ कति देख्यौ
स्क्रिनै छेक्क्या त्यति धेरै छन् अब ब्यान भएको प्लेयर चिटर प्लेयर हेर निर्मूल त गर्नु पऱ्यो निर्मूल त गर्नु पऱ्यो चिटर प्लेयरहरूलाई त हटाउनु पऱ्यो फेयर खेल फेयर गेम प्ले चाहिँ हुनु पऱ्यो गाइज देखाउने होइन स्क्रिनभरि हो त्यही भएर रिपोर्ट हान्यो बुझौ बुझौ नि कारण त्यो देख्यो कतिजना चिटरहरू बिहान भयो अन्त डुमा गडस गुडुमुन्डु नाइटर Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide.